नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्स को म्याट्रिक्स भन्ने जुन च्याप्टर छ त्यसको लेक्चर 4 पढ्न गइरहेका छौं, जसमा आज हामी सोलुसन्स अफ इक्वेशन्सहरुको सोलुसन, कुनै पनि दुईटा लिनियर इक्वेशनको सोलुसन कुन मेथडबाट? म्याट्रिक्स मेथडबाट। इन्भर्स म्याट्रिक्स मेथड पनि भन्छन् यसलाई र सिम्पली म्याट्रिक्स मेथड पनि भन्छन्। यसको पार्ट 2 भिडियो लिएर आएका छौं। सो पार्ट 1 भिडियो हामीले हेरिसकेका थियौं, जसमा हामीले 5 वटा क्वेशन्सहरु गरेका थियौं भने अब अर्को पार्ट 2 मा हामी पनि फेरि 5 वटा क्वेशन गर्ने छौं। सो यो पार्ट को भिडियो चाहिँ अलिकति कम्प्लेक्स टाइपको क्वेशन्सहरु हुन्छन्। कम्प्लेक्स भन्दा पनि अलिकति डिफरेन्ट टाइपको क्वेशन्सहरु आज हामी यहाँ हेर्न गइरहेका छौं। सो सुरु गरौं हाम्रो क्वेशन नम्बर 1 बाट। हेरौं के भनिएको छ भन्दाखेरि पहिलो प्रश्नमा सोल्भ द गिवन इक्वेशन बाइ म्याट्रिक्स मेथड। म्याट्रिक्स मेथडबाट हामीले यो प्रब्लम सल्भ गर्नुपर्ने छ। सो यहाँ यसरी हामीलाई दिएको छ। सो यहाँ दुईटा इक्वेशन दिनु पर्ने, यहाँ त एउटै इक्वेशनमा सबै इक्वल टु हाल्दियो। त्यो कसरी गर्ने त्यसलाई हेर्नु, छुट्याउन सकिन्छ त्यसलाई है त। सो मैले दुई पाटो बनाएर गर्छु। गिवन इक्वेशन के छ? एउटा छ 3x + 5y by 8 = 3 by 8 = 3 भन्ने छ है। सो यहाँबाट हेर्ने हो भने 3x + 5y भनेको कति आयो? 8 3 = 24 आयो। एउटा इक्वेशन भयो हैन। मैले फर्स्ट कुरा लास्ट को लिए, अब सेकेन्ड कुरा लास्ट को लिन्छु। एन्ड अर्को के छ त? 5x - 2y / 3 = कति? 3। सो यहाँबाट के आयो त? 5x - 2y = 3 3 = 9 आयो। यो भयो इक्वेशन कति त? 2। सो अब यसलाई हामीले के गर्नु पर्यो? म्याट्रिक्स फर्ममा लेख्नु पर्यो। त लेख्नुस् ल्याङ्ग्वेज राइटिङ है, यो प्रोसेस हो है त। राइटिङ इक्वेशन्स 1 and 2 इन म्याट्रिक्स फर्म। सो म्याट्रिक्स फर्ममा लेख्दाखेरि कसरी लेखिन्छ? x को कोएफिसिएन्ट यहाँ 3 छ, x को कोएफिसिएन्ट यहाँ 5 छ। सो 3 5, y को कोएफिसिएन्ट यहाँ कति छ? 5, यहाँ -2 छ। सो 5 - 2। अनि भेरिएबल हेर्ने, यहाँ भेरिएबल कति छ? x, यहाँ पनि x, यहाँ y, यहाँ पनि y। सो xy = कन्स्ट्यान्ट टर्म 24 र 9, 24 अनि 9। ल हेर्नुस् यो कुन फर्ममा छ? यो ax = b भन्ने फर्ममा छ। यो a, यो क्यापिटल x, यो क्यापिटल b। सो which is in the form of ax = b। यो फर्ममा छ, जहाँ a भनेको कति हो? a भनेको 3 5 5 - 2, x भनेको xy र b भनेको कति छ त हाम्रो? 24 अनि 9 रहेको छ। त्यसो भए अब हामीले यहाँ निकाल्नु पर्ने छ xy, स्मल xy को भ्यालु अर्थात x को भ्यालु। सो ax = b छ। x भनेको के हुन्छ? a इन्भर्स b हुन्छ। हामीले a इन्भर्स निकाल्नु पर्ने हुन्छ। त्यही भएर यसलाई इन्भर्स म्याट्रिक्स मेथड भनिन्छ। इन्भर्स को प्रयोग गर्नुपर्छ। सो a इन्भर्स निकाल्नको लागि सुरुमा हामीलाई a डिटर्मिनेन्ट चाहिन्छ। सो a डिटर्मिनेन्ट हामी सुरुमा निकालौं, त्यसपछि म तपाईलाई a इन्भर्स को फर्मुला लेख्छु के हुन्छ है त। सो a डिटर्मिनेन्ट भनेको कति हो? 3 5 5 र -2 यसको डिटर्मिनेन्ट हो। सो हामीले म्याट्रिक्स को लेक्चर 1 मा डिटर्मिनेन्ट को टपिक पढेको थियौं, जसमा हामीले यो फर्मुला के हुन्छ त? ABCD हुँदा AD - BC हुन्थ्यो भनेको थियो। सो 3 × -2 कति भयो? -6 - 5 × 5 25 कति आयो? -31 आयो। अब हामीले के निकालौं? a इन्भर्स निकालौं। त a इन्भर्स को फर्मुला के हो? 1/a डिटर्मिनेन्ट इन्टु एडजोइन्ट अफ a। 1/a डिटर्मिनेन्ट इन्टु एडजोइन्ट अफ a भनेको के हो त? a इन्भर्स को फर्मुला हो। त्यसो भए अब हेर्नुस् 1/a डिटर्मिनेन्ट भनेको -31 छ र एडजोइन्ट भनेको कति हुन्छ त भन्दाखेरि सजिलो छ है। हेर्नुस् एडजोइन्ट भनेको कति छ? यहाँ a को भ्यालु कति छ? 3 5 5 - 2 छ है। त्यसो भए हामी के गर्छौं भन्दाखेरि यो डायगोनल एलिमेन्ट को के गर्दैछौं? प्लेस चेन्ज। 3 र -2 छ, सो -2 र 3 प्लेस चेन्ज भयो। बाँकी एलिमेन्ट को साइन चेन्ज 5 5 छ, सो -5 -5 ठीक छ। ल
सो अब साइन अहिले यति नै छोडिदिउँ अब हामी के गरौँ भन्दाखेरि अब चाहिँ हामी जाउँ अर्को पाटोमा क्याल्कुलेसनको पाटोमा सो हामीलाई के थाहा छ भने वी नो हामीलाई थाहा भएको कुरा भनेको के हो ए यक्स इज इक्वल टु के हो त बी हो सो यहाँबाट हामीले यदि यक्स को भ्यालु निकाल्नु पर्यो भने कति आउँछ ए उता जान्छ ए इन्भर्स हुन्छ अनि बी सो ए इन्भर्स र बी हामीले मल्टिप्लाई गरेर यक्स को भ्यालु निकाल्न सक्छौं सो यक्स भनेको हाम्रो यक्स वाई हो ए इन्भर्स भनेको निकालेको छौं 1/-31 1/-31 into -2 -5 -5 3 यो छ अनि b भनेको कति छ b भनेको तपाईले देख्न सक्नुहुन्छ यहाँ 24 र 9 यहाँ पनि 24 र 9 छ सो 24 र 9 अब हेर्नुस् x अनि y 1/-31 अब मल्टिप्लाई गर्दै जोड्दै है यो फर्स्ट रोले फर्स्ट कोलमलाई सरी यो फर्स्ट रोले यो फर्स्ट कोलम एउटा मात्रै कोलम छ यहाँ है त्यसपछि अर्को रोले अर्को कोलमलाई गर्नुपर्छ -2 * 24 भनेको -48 प्लस -5 * 9 -45 यहाँ पनि -5 * 24 कति हुन्छ -5 * 20 क्यारी ओभर 2 5 * 10 11 12 120 हुन्छ प्लस 3 9 जा 27 त्यसो भए xy 1/-31 इन्टु यहाँ कति आउँछ होला त भन्नु माइनस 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 नै भयो 8 र 5 ले 8 5 13 को 3 क्यारी ओभर 1 93 आयो है त्यस्तै गरिकन यहाँ कति आयो त -27 सो 100 मा 7 गर्दाखेरि यहाँ पनि आयो 93 और xy भनेको 1/-31 यो पनि लेखेर आउनु पर्दैन है डाइरेक्टली हेर्नुस् यहाँ -93 डिवाइडेड बाइ -31 कति हुन्छ 31 3 जा 93 सो यो माइनस माइनस क्यान्सल हुन्छ यहाँ पनि आउँछ 3 यहाँ पनि आउँछ 3 x को भ्यालु पनि 3 रहेछ र y को भ्यालु पनि कति रहेछ त 3 रहेछ यो भयो हाम्रो रिक्वायर्ड एन्सर ल यसरी हामीले यो प्रोब्लम सल्भ गर्छौं तपाईहरुले यसलाई स्क्रिनशट गरेर आफ्नो कपीमा प्र्याक्टिस गर्नु होला है त स्क्रिनशट गर्नुस् अब हामी आउँछौं नेक्स्ट क्वेशन नम्बर 2 मा ल हेरौं क्वेशन नम्बर 2 के भनिरहेछ क्वेशन नम्बर 2 ले सल्भ बाइ म्याट्रिक्स मेथड अब हेर्नुस् यस्तो खालको क्वेशन छ सो सबैभन्दा सुरुमा तपाईहरुले यो गिवन इक्वेशनहरु लेख्नुस् के छ हेर्नुस् 5/x + 3y = 7 अब यहाँ एलसीएम लिने होइन के यहाँ एलसीएम तपाईहरुले लिने होइन x एलसीएम आउँछ यहाँ त फेरि xy हुन्छ अब झन् गाह्रो हुन्छ हामीलाई है त्यही भएर यस्तो बेलामा एलसीएम लिने होइन यसले डाइरेक्टली इक्वेसन 1 मा अब यसलाई पनि हेर्नुस् 7y - 10/x = 12 छ है अब हामीले x को टर्मलाई जहिले पनि अगाडि लेख्छौं सो x को टर्मलाई अगाडि लेख्दिनुस् केही फरक परेन -10/x अनि +7y = 12 यसरी तपाईले लेख्नु होला इक्वेसन 2 भयो अब यसलाई नै म्याट्रिक्स फर्ममा लेख्दिनु न भइहाल्यो नि हैन किनकि हेर्नुस् यहाँ पनि 5/x छ यहाँ -10/x छ x त दुवै ठाउँमा डिनोमिनेटरमा छ नि त त्यही भएर मिलेको छ है सो राइटिङ इक्वेसन 1 एन्ड इक्वेसन 2 इन द म्याट्रिक्स फर्म भनेर तपाईले ल्याङ्ग्वेज लेख्नु होला है सो यहाँ हेर्नुस् 1/x को कोएफिसिएन्ट कति छ यहाँ 5 1/x को कोएफिसिएन्ट कति छ -10 यहाँ y को कोएफिसिएन्ट 3 यहाँ y को कोएफिसिएन्ट 7 हो अब हेर्नुस् यहाँ भेरिएबल के रहेछ यहाँ भेरिएबल x होइन 1/x हो भेरिएबल के हो भेरिएबल 1/x हो भेरिएबल अनि यहाँ पनि 1/x नै हो नि त भेरिएबल यहाँ y हो यहाँ पनि y हो त्यही भएर यहाँबाट y यसरी cos θ के छ यहाँ 7 यहाँ कति छ 12 सकिएन अब त सक्यो त सो यहाँ तपाईले लेख्न सक्नुहुन्छ अब which is in the form of
के त ax इज इक्वल्स टु b, जहाँ a भनेको के हो, a भनेको 5 minus 10 3 7, x भनेको xy अनि b भनेको कति छ 7 र 12 छ। सिम्पल। सो अब हामीले a इन्भर्स निकाल्नै पर्छ हैन। अघि भर्खर हामीले हेरिसकेको थियौं a इन्भर्स ननिकालिकन हामीले यो प्रब्लम सल्भ गर्न सक्दैनौं, किनकि यो मेथडको नाम नै के हो त इन्भर्स म्याट्रिक्स मेथड हो। सो यसको डिटर्मिनेन्ट निकालौं ल। कति हुन्छ 5 7 जा 35 माइनस अनि यो माइनस 3 इन्टु माइनस 10 भनेको माइनस 30 भयो। सो माइनस माइनस प्लस 30 कति आयो 65 आयो। अब a इन्भर्स पनि निकाल्दियौ। a इन्भर्स भनेको कति हुन्छ 1 by a को डिटर्मिनेन्ट इन्टु एडजोइन्ट अफ a। सो 1 by 65, a को एडजोइन्ट भनेको के हुन्छ त 5 र 7 प्लेस चेन्ज 7 र 5, यहाँ 7 यहाँ 5, अर्कोको साइन चेन्ज 3 छ माइनस 3 माइनस 10 छ प्लस 10। सो यो के भयो त हाम्रो यो आयो a इन्भर्स। अब हामीले के निकाल्न सक्छौं x को भ्यालु निकाल्न सक्छौं, x र y को भ्यालु निकाल्न सक्छौं, अथवा भनौं न यो क्यापिटल X। ओहो यहाँ मिस्टेक भएछ है त। यहाँ के मिस्टेक भएछ भने यो 1 by x हुन्छ, यहाँ के हुन्छ अरे 1 by x हुन्छ। x भनेको के हुन्छ यहाँ 1 by x र y छ, सो 1 by x र y हुन्छ। यहाँ मिस्टेक नगर्नु है त। सो हामीलाई के थाहा छ भने वी नो, हामीलाई थाहा भएको भनेको ax इज इक्वल्स टु के छ त b को फर्ममा यो यहाँ रहेको छ। सो x भनेको के हुन्छ, x भनेको a इन्भर्स b हुन्छ। सो x को हाम्रो भ्यालु कति छ, x को भ्यालु हेर्ने भने एउटा 1 by x छ अनि अर्को y छ। a इन्भर्स भनेको 1 by 65 इन्टु कति छ 1 by 65, 7 minus 3 10 5, 7 minus 3 10 अनि 5। अनि b को भ्यालु कति छ, b को भ्यालु छ 7 र 12। सो 7 र 12। त्यसो भए 1 by x अनि यहाँ y 1 by 65। ल अब गरौँ मल्टिप्लाई। यो रोले यो कलमलाई सुरुमा 7 7 जा 49 अनि माइनस 3 इन्टु 12 भनेको माइनस 36, 12 जा 36, 10 7 जा 70 प्लस 5 12 जा 12, 5 जा 60। सो कति आयो 1 by x र y को भ्यालु यहाँ छ 1 by 65। 49 minus 36 भनेको कति हुन्छ 36 46 10 13 हुने भयो। कति हुने भयो 13 हुने भयो। 70 plus 60 भनेको 130 हुने भयो। ल हेर्नुस् त्यसो भए हेर्दै जाउँ है त। यहाँ त्यसो भए यहाँ 1 by x को भ्यालु र y को भ्यालु कति आइरहेको छ हेर्नु त। यहाँ 13 by 65 भनेको कति हुन्छ 13 5 65 1 by 5 हुन्छ। 130 by 65 भनेको कति हुन्छ 2 times 2 हुन्छ। सो हेर्नुस् अब कम्पेयर गर्नुस् 1 by x इक्वल्स टु 1 by 5 भयो। देयरफोर 1 by x इक्वल्स टु कति भयो त 1 by 5 भयो। म्हणजे x को भ्यालु कति आयो x को भ्यालु आयो 5। त्यस्तै y इक्वल्स टु कति छ त यहाँ 2 छ। सो x को भ्यालु 5 y को भ्यालु 2 आयो। यही भयो आन्सर। सिम्पल। कति सजिलो। अब आन्सर तपाईको चेक राइट छ कि छैन भने तपाईले चेक पनि गर्न सक्नुहुन्छ। ल यहाँ हाल्नुस् x को भ्यालु, यहाँ हाल्नुस् y को भ्यालु, एलएचएस राखेर चाहिँ सेम आउँछ। यहाँ पनि सेम आउँछ, आउनै पर्छ, नत्र भने तपाईले गरेको आन्सर रङ छ भनेर यसरी चेक पनि गर्न सक्नुहुन्छ। ठीक छ। ल अब जानुहोस् क्वेशन नम्बर 3 मा। त्यो क्वेशन नम्बर 3 मा तपाईहरुलाई यसरी दिएको छ क्वेशन है त। सो अब यसलाई पनि के गर्ने त भन्दाखेरि अहिलेको जस्तै हेर्नुस् x plus 1 by y minus 7 है, x plus 6 by y minus 7 is equals to 0 छ। सो यसलाई x plus 6 by y is equal to 7 यसरी लेख्नु पर्यो है। x लेख्ने त्यसपछि y लेख्ने त्यसपछि is equal to दिएर कन्स्ट्यान्ट टर्म लेख्ने। यहाँ हेर्ने हो भने अब यहाँ हेर्नुस् 2xy plus 4 is equal to 10y छ।
अब के गर्ने भन्दाखेरि हामीले यहाँ डिनोमिनेटरमा यहाँ y चाहिएको छ, सो सबैलाई y ले डिभाइड गर्नु। हेर्नुस् त, सबैलाई y ले डिभाइड गर्ने भने के हुन्छ, 2xy by y गर्ने भने 2x मात्रै हुन्छ, 4 by y हुन्छ, 10y by y गर्ने भने यहाँ 10 बाँकी रहन्छ। अब मेरो इक्वेसन 2 मिल्यो नि। अब यसलाई के गर्नु पर्यो, म्याट्रिक्स फर्ममा लेख्नु पर्यो। राइटिङ इक्वेसन 1 एन्ड इक्वेसन 2 इन द म्याट्रिक्स फर्म, यसरी लेख्नुस् है त। ल्याङ्ग्वेज मैले लेखिन त के हुन्छ, यहाँ x छ, यहाँ पनि x छ, कोएफिसिएन्ट 1 र 2 यसरी, ठीक छ। यहाँ पनि 1 by y छ, यहाँ पनि 1 by y छ। 1 by y को कोएफिसिएन्ट 6 छ, 1 by y को कोएफिसिएन्ट 4 छ, सो 6 अनि 4। अब x र y लेख्नु पर्ने भयो हैन। यहाँ भेरिएबल x छ, यहाँ 1 by y छ, यहाँ पनि x छ, यहाँ पनि 1 by y छ, सो x अनि 1 by y। कन्स्ट्यान्ट टर्म यहाँ 7 छ, यहाँ छ 10। लेख्नु पर्यो तपाईले फेरि यहाँ which is in the form of ax is equals to b हैन। ax is equals to b, जहाँ e भनेको कति हो, e भनेको 1 2 6 4 हो, x भनेको कति हो, x र 1 by y छ यहाँ हैन, x र 1 by y, र b भनेको कति हो, b भनेको 7 र 10 हैन। त्यसो भए अब हामीले इन्भर्स निकाल्नै पर्छ। सुरुमै म यहाँ के गरिदिन्छु त, डिटर्मिनेन्ट निकाल्छु, त्यसपछि हामी इन्भर्स निकाल्छौँ है त। देयरफोर a डिटर्मिनेन्ट भनेको 1 2 6 4 को डिटर्मिनेन्ट 1 4 जा 4 minus 6 जा 12 minus 8 आउँछ। कति आउँछ, -8 आउँछ। हेर्नु है त हो। अब a इन्भर्स पनि निकाल्दिहालौँ यही। देयरफोर a इन्भर्स भनेको 1 by a को डिटर्मिनेन्ट इन्टु एडजोइन्ट अफ a, सो 1 by -8। a डिटर्मिनेन्ट भनेको -8 छ। अब एडजोइन्ट भनेको कति हुन्छ त, हेर्नुस् 1 4 छ, यहाँको प्लेस चेन्ज 4 1 अनि यताको साइन चेन्ज 6 र 2 छ, -6 -2। ल a इन्भर्स पनि हाम्रो आयो। अब a इन्भर्स आइसकेपछि हामीले x र y को भ्यालु निकाल्नु पर्ने लास्ट है त। सो वी नो, हामीलाई के थाहा छ भने ax इज इक्वल्स टु के हो त, b हो भनेपछि x को भ्यालु के आयो त, a इन्भर्स b आयो। और x को भ्यालु हाम्रो कति छ यसमा, x र 1 by y छ, x अनि 1 by y छ, सो x अनि 1 by y इक्वल्स टु a इन्भर्स को भ्यालु कति छ, 1 by -8 अनि यतातिर 4 -6 -2 1 4 -6 -2 1। b को भ्यालु कति छ, b को भ्यालु छ यहाँ 7 र 10 है नि, 7 र 10। ल अब गर्नुस् मल्टिप्लाई। अब सकिसक्यो है। अब मल्टिप्लाई गर्न आयो भने भइहाल्यो। 1 by -8 यो रोले यो कलमलाई 4 7 जा 28 प्लस -6 into 10 -60, सो प्लस माइनस 60 भयो। यो रोले यो कलमलाई -2 into 7 -14 प्लस 1 into 10 10। कति आयो हेर्नुस्, x अनि 1 by y को भ्यालु आयो 1 by -8, सो 28 - 60 भनेको कति हुन्छ त, हिसाब गरौँ है। 28 - 60 भनेको -32 र -14 र 10 भनेको यो चाहिँ हो -4। ल त्यसो भए अब यहाँ हेरौँ x र y को भ्यालु कति आउँछ, x र 1 by y को भ्यालु कति आउँछ, -32 by -8 भनेको के हो, माइनस माइनस क्यान्सल भयो 4 आयो। -4 by -8 भनेको के हो, -4 into 1 by -8 त हुने हैन यो भनेको, माइनस माइनस क्यान्सल 4 2 जा 8 त कति आयो 1 by 2 आउने रहेछ। ल त्यसो भए यहाँ हेर्नुस् तपाईले, हामीले के लेख्न सक्यौं, x को भ्यालु कति हुने रहेछ त 4 हुने रहेछ, यो लेख्न सक्यौं। अनि 1 by y को भ्यालु 1 by 2 हुने रहेछ, जसको मतलब y को भ्यालु कति आयो त, क्रस मल्टिप्लिकेसन गर्ने हो भने 2 आयो। x को भ्यालु 4 आयो, y को भ्यालु 2 आयो, हाम्रो आन्सर आयो है। ल सो यो तपाईहरुले स्क्रिनशट
गरेर आफ्नो कपीमा प्र्याक्टिस गर्नु होला, सार्नु होला। ल यो मैले यहाँ मेटाइदिन्छु है त यति। ल स्क्रिनशट गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् है। यस्तो खालको क्वेसन आयो भने कहिले पनि कन्फ्युज नहुनु होला, नझुक्किनु होला, किनकि यसमा झुक्किने कुरा केही पनि छैन है त। यो हाम्रो क्वेसन नम्बर कति थियो? यो हाम्रो क्वेसन नम्बर 3 थियो है। क्वेसन नम्बर थियो 3। अब जाउँ क्वेसन नम्बर 4 मा। ल हेर्नुहोस्, अब क्वेसन नम्बर 4 मा के छ त? मैले तपाईलाई केही भन्नुपर्छ, मैले तपाईलाई केही भन्नु पर्दैन, तपाईले आफै गर्न सक्नुहुन्छ। म तपाईलाई सिम्पली इक्वेसन लेखेर देखाइदिन्छु। हेर्नुहोस् 3/y छ, यो तपाईले आफै गर्नु है। 2/x + 2 छ। सो x र y को टर्मलाई एकातिर राख्ने अनि cos थीटालाई एकातिर राख्ने। सो यहाँ 2/x त जसरी राख्नुस्, यसलाई उतिर लगेर यो 2 लाई उतिर ल्याउँदा पनि हुन्छ, यसलाई नि यतातिर ल्याउँदा पनि हुन्छ। यसरी -2/x + 3/y = 2 यसरी लेख्दा पनि भयो हैन। अब अर्को के छ यहाँ 6/x - 2/y = अनि त मिलेकै छ। 1/x को 6, 1/y को 2 छ हैन। सो यसलाई यदि हामीले म्याट्रिक्स फर्ममा लेख्ने हो भने के हुन्छ त -2 अनि यहाँ छ कति 6, 3 र -2 छ, 3 र -2 छ। यहाँ लेख्ने हो भने 1/x र 1/y भयो। भेरिएबल हेर्नुस् त 1/x 1/y, 1/x 1/y, कसलाई नाम के छ 2 र 1 छ। भएन? अब सकिहाल्यो नि। यो a को भ्यालु भइहाल्यो। a डिटर्मिनेन्ट निकाल्नुस्, a इन्भर्स निकाल्नुस्, a डिटर्मिनेन्ट निकाल्नु, a इन्भर्स निकाल्नु। x सधैँ छ। अब हामीलाई के थाहा छ त a x = b भन्ने फर्ममा छ यो। सो x भनेको a इन्भर्स b हुन्छ। मल्टिप्लाई गर्नुभयो भने x को भ्यालु आइहाल्छ। सकिहाल्यो, यो प्रब्लम सल्भ भइहाल्यो। ठीक छ, केही गाह्रो छैन, एकदम सजिलो खालको प्रश्नहरू छन् यहाँ सबै। अब हामी जान्छौँ हाम्रो लास्ट क्वेसन। यो क्वेसन चाहिँ अलिकति रोमाञ्चक क्वेसन छ हैन, ल्याङ्ग्वेज वाला क्वेसन छ, त्यही भएर राम्रोसँग तपाईहरुले हेर्नु होला, राम्रोसँग तपाईहरुले बुझ्नु होला है त। ल हेर्नुस् क्वेसन नम्बर 5 हेरौँ है त। In a company, the men get ₹25 a day and the women get ₹20 a day. है केटाले चाहिँ एक दिनमा 25 रुपैयाँ पाउँछ अरे, केटीले चाहिँ 20 रुपैयाँ पाउने हैन। 50 people are employed and the total wages are 80 a day. भनेको 50 जनालाई चाहिँ काम लगाइयो है, जम्मा जम्मी 50 जनालाई काम लगाइयो। हेर्नुस् एक दिनमा केटाले कति पाउँछ, जम्मा 25 रुपैयाँ पाउँछ, केटीले 20 रुपैयाँ पाउँछ। अब जम्मा जम्मी 50 जनालाई कामदार लगाइयो। 50 जनामा कति केटा छन् कति केटी छन् हामीलाई थाहा छैन। टोटल वेज कति रहेछ त 1100। एक दिनको कति रहेछ त 1150 रहेछ भने के निकाल्नु भनेको छ, फाइन्ड द नम्बर अफ मेन एन्ड वुमेन इम्प्लोइड इन द कम्पनी भनेर भनेको छ। म्याट्रिक्स मेथडले निकाल्नु पर्यो कि केटाहरू कति जना छन् केटीहरू कति जना छन् हामीले निकाल्नु पर्यो। सो हेर्नुस् अब हामी के गरौँ त, सुरुमै एज्युम गर्दियौ। लेट नम्बर अफ मेन मैले के मान्छु त x माने। नम्बर अफ मेन के छ x माने। टोटल कति जनालाई काम लगाएको 50 जनालाई काम लगाएको भनेपछि नम्बर अफ वुमेन कति भयो, नम्बर अफ वुमेन कति भयो त त्यो भयो 50 - x हो। नम्बर अफ वुमेन आयो, त्यसमा केही दुविधा छ, त्यसमा केही पनि दुविधा हामीलाई छैन। त्यसो भए अब यहाँ हेर्नु है त, अब राम्ररी तपाईहरुले हेर्नुस्। नम्बर अफ वुमेनलाई मैले 50 - x भयो हुन त, तर म के गर्छु भने अहिले y मान्छु है। अहिले के मान्छु म y मान्छु, किनकि x र y को इक्वेसन हामीलाई चाहिन्छ हैन। यसलाई अहिलेको लागि मैले के मानिदिन्छु त y मानिदिन्छु है। खासमा चाहिँ 50 - x नै हो, तर अहिले म y मानिदिन्छु किनकि हामीलाई दुईटा इक्वेसन चाहिन्छ नि त x र y को है। ल हेर्नुस् त्यसो भए हाम्रो क्वेशन अनुसार हामीले के लेख्न मिल्छ, बाइ द क्वेशन अनुसार 50 जना टोटल 50 जना हुन्, त्यही भएर x + y भनेको कति भयो 50 भयो। एउटा इक्वेसन आयो नि। केटा र केटी जोड्दाखेरि जम्मा जम्मी 50 जना छन्, सक्यो। अब केटाले दिनमा 25 रुपैयाँ पाउँछ, केटीले दिनमा 20 रुपैयाँ पाउँछ भने टोटल जम्मा जम्मी दरले यति रुपैयाँ पाए हो। अब यहाँ हेर्नुस् केटा कति जना छन् x जना छन्, केटा छन् x जना, र एउटा केटाले एक दिनमा कति रुपैयाँ पाउँछ 25 रुपैयाँ पाउँछ भनेपछि उसले जम्मा x वटा केटाले कति रुपैयाँ पाउने भए 25 x रुपैयाँ पाउने भए। त्यस्तै
वाई वटा केटीले कति रुपियाँ पाउने भयो एक दिनमा 20 वाई पाउने भयो वाई वटा केटीले 20 वाई रुपियाँ पाउने भयो एक दिनमा केटाले पाउने यति यक्स वटा केटाले भनेको टोटल केटाहरूले पाउने यति केटीले पाउने यति सो यो दुईटैलाई जोड्ने हो भने टोटल कति पाउने हुन् 1150 पाउने हुन् कि होइन हो यो के भयो त अब हाम्रो इक्वेसन 2 भयो ल फाइनल नम्बर अफ मेन एन्ड वुमेन भनेर भनेको छ नम्बर अफ मेन र वुमेन हामीले अब निकाल्न सकिहाल्छौँ हैन तर कुन मेथड म्याट्रिक्स मेथडबाट है नर्मल मेथड हैन म्याट्रिक्स मेथड सो म्याट्रिक्स मेथडबाट निकाल्नको लागि हामीले पहिला के गर्नु पर्यो यसलाई म्याट्रिक्स फर्ममा लेख्नु पर्यो त राइटिङ दिस इक्वेशन्स इन म्याट्रिक्स फर्म लेख्नु है त तपाईहरुले ल्याङ्ग्वेज चाहिँ लेख्नु होला सो यक्स छ यहाँ यक्स छ यहाँ y छ यहाँ y छ सो यक्स को कोएफिसिएन्ट 1 यहाँ 25 y को कोएफिसिएन्ट यहाँ 1 यहाँ 20 त्यसपछि यहाँ यक्स छ यहाँ पनि यक्स यहाँ छ y यहाँ पनि छ y सो यक्स y अनि यहाँ 50 छ यहाँ 1150 छ ल हेर्नुस् यो कुन फर्ममा छ अरे which is in the form of ax equals to b which is in the form of ax equals to b जहाँ a भनेको के हो जहाँ a भनेको कति छ त a भनेको छ 1 1 25 20 हैन 1 1 1 1 25 र 20 छ यस्तै x भनेको कति छ xy छ र b भनेको कति छ b भनेको छ 50 र 100 50 र 1150 है अब हेर सो नाउ अब हामीले के गर्नु पर्यो भन्दाखेरि a इन्भर्स त निकाल्नै पर्छ त सुरुमा a डिटरमिनेन्ट निकालिहालौं ल a डिटरमिनेन्ट निकालौं कति आउँछ डिटरमिनेन्ट अफ 1 1 25 अनि 20 सो 1 into 20 20 minus 1 into 25 25 कति आयो -5 आयो डिटरमिनेन्ट अब इन्भर्स पनि निकालौं a इन्भर्स भनेको